प्रिय दर्शक मित्रहरू जयमसी हाम्रो प्रभु ख्रिस्टले आफ्नो समयमा अनेकौँ चङ्गाईका कामहरू गर्नुभयो ती चङ्गाईहरूबाट वास्तवमा उहाँले के सन्देश दिँदै हुनुहुन्थ्यो के तपाईँलाई यस विषयमा थाहा छ कहिले सोच्नु भएको छ यदि थाहा गर्न चाहनुहुन्छ भने अवश्य हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा भाग लिनुहोला प्रिय दर्शक मित्र जयमसी साथै हाम्रो बाइबल अध्ययन कार्यक्रममा तपाईँलाई मेरो हार्दिक स्वागत छ आजको निम्ति हाम्रो अध्ययनको खण्ड रहेको छ मर्कुसले लेखेको सुसमाचार आठ अध्याय हाम्रो प्रभुले अनुग्रह अनि जीवनको निम्ति दिनहीन मानिसहरूलाई उहाँ कहाँ आउनुलाई प्रोत्साहन गर्नुभयो प्रभुले तपाईँ र मेरो प्रारूप वा भित्री अवस्था राम्ररी जान्नुहुन्छ प्रियहरू ख्रिसको इनाम सधैँ तयार छ अनि त्यो देखाउनलाई उहाँले आफ्ना आश्चर्यकर्महरू दोहोऱ्याउनुहुन्छ हाम्रो चाहना अनि आवश्यकताहरू अनुसार उहाँका कृपाहरू नवीनीकरण भइरहन्छन् के कुनै दिन घोरिएर विचार गर्नुभएको छ कतिपल्ट उहाँले तपाईँलाई आफ्नो आश्चर्य कर्महरू देखाइसक्नुभयो देखाउनुभयो भने के तिनीहरूले तपाईँको ध्यान उहाँतिर खिचेको छ यदि खिच्यो भने कति दिन कति समय खिच्यो त्यसप्रति तपाईँको प्रतिक्रिया कस्तो थियो वा कस्तो छ यदि परमेश्वरले कसैको जीवनमा आश्चर्य कर्महरू देखाउनुहुन्छ भने तिनीहरूको पछाडि सधैँ नै परमेश्वरको एउटा ठुलो उद्देश्य लुकेको हुन्छ अनि ती उद्देश्यहरू हुन् उहाँले हाम्रा निम्ति तयार पार्नुभएको आशिषहरू र इनामहरू देखाउन चाहनुहुन्छ ज्यू उहाँले ती आशिषहरू देखाउन चाहनुहुन्छ आज परमेश्वरले राखिदिनु भएको आशिषहरूको झलक पाउने अथवा उहाँका निम्ति केही कामहरू गर्दा पाइने इनामहरूका झलक प्राप्त गर्ने विश्वासी सन्तहरूलाई यो संसार र यहाँका कुराहरूले लोभ्याउन सक्दैन भुल्याउन वा अल्मल्याउन पनि सक्दैन अनि यस्तै होस् भनेर उहाँले समय समयमा आश्चर्य कर्महरू हामीलाई हेर्न दिनुहुन्छ समग्रमा भन्दा कर्म हाम्रा इनामका झलक देख्ने साधन हो तर धेरैचोटि कर्म देख्ने मानिसहरू आश्चर्य कर्मको माध्यमबाट आफ्ना इनामहरू झलकहरू पाएर उहाँका महिमामा काम गर्नलाई अझ प्रोत्साहित भएर विश्वासको लडन त लड्ने शक्ति र कला हासिल गर्नुको साटो आश्चर्य कर्मको अनुभव गरेको कारण आफूलाई अरूभन्दा विशेष धर्मी या विशेष मानिस ठान्छन् आफूलाई अरूभन्दा राम्रो अरूभन्दा आत्मिक हुँ भन्ने भुल विचारले गर्दा सैतानको पासोमा झ्वाम्मै पर्छन् यस्तो नहुनुलाई यो स्पष्ट बुझौँ कि परमेश्वरले हामीलाई विश्वासको यात्रामा नभड्किनलाई हाम्रो अनन्त इनामको झलक देखाउनलाई आश्चर्य कर्महरू दोहोऱ्याइ दोहोऱ्याइ देखाइरहनुहुन्छ हाम्रो कमजोरी उहाँलाई थाहा छ कुनै पनि समय हामीले बाटो बिराउँछौँ भन्ने कुरा उहाँले राम्ररी जान्नुहुन्छ यसर्थ यसो गर्नुहुन्छ हामी विशेष व्यक्तिहरू भएकोले उहाँले आश्चर्य कर्महरू गर्नुभएको होइन बरु हामी कमजोर भएकोले गर्दा हो यसर्थ आऊँ प्रभुले गर्नुभएको आश्चर्य कर्महरूको साक्षी बनाऊ तर त्यसको प्रचार प्रसार गरेर आफ्नै महिमा गर्ने प्रवृत्तिदेखि बाँचौँ अनि प्रभुले गर्नुभएका कुराहरूका निम्ति धन्यवादी भई ख्रिस्म जिउने प्रयास गरौँ आउनुहोस् यही विचारसँग आजको अध्ययनभित्र प्रवेश गरौँ मित्र आज हामी परमेश्वरको वचन अध्ययन मर्कुस आठ अध्यायबाट गर्न गइरहेका छौँ मर्कुस आठ अध्यायको एक पद कि छ पद हेर्दै अगाडि बढौँ यहाँ यस प्रकार लेखिएको छ ती दिनमा फेरि जब भिड साह्रै बढ्ता थियो र तिनीहरूसँग खानलाई केही थिएन तब उहाँले चेलाहरूलाई आफू काम बोलाएर भन्नुभयो म यस भिडमाथि ठेटाउँछु किनभने यिनीहरू मसँग रहेको आज तिन दिन भयो र यिनीहरूसँग खानेकुरा केही छैन औ यिनीहरूलाई आफ्ना घरमा भोकै पठाउँ भने बाटैमा मुर्छा पर्लान् यिनीहरूमध्ये कुनै कुनै त ता टाढाबाट आएका छन् उहाँका चेलाहरूले उहाँलाई भने यहाँ एक्लास ठाउँमा यी एक मानिसहरूलाई रोटीले तृप्त गर्नलाई कसले कसरी सक्ला र उहाँले तिनीहरूलाई सोध्नुभयो तिमीहरूसित कतिवटा रोटी छन् तिनीहरूले भने सातवटा उहाँले भिडलाई भुइँमा बस्ने हुकुम गर्नुभयो र ती सात रोटी लिएर धन्यवाद भाँच्नुभयो र तिनीहरूका अगाडि अगाडि राखिदिउन् भनेर रा आफ्ना चेलाहरूलाई दिनुभयो र तिनीहरूले भिडका अगाडि अगाडि राखिदिए यहाँ के चाखलाग्दो कुरा छ यो यस्तो देखिन्छ कि मानव चेलाहरूले पाँच हजारजनालाई उहाँले खुवाउनु भएको कुरालाई बिर्से अनि यो कुरा हामी धेरैको निम्ति सत्य छ परमेश्वरले हाम्रो जीवनमा परिवारमा वा कुनै पनि क्षेत्रमा अति नै कृपा र भलाइ काम गर्नुहुन्छ अनि केही समयपछि हामी त्यसलाई भुलिहाल्छौँ अनि यही दशा यी चेलाहरूको पनि थियो तिनीहरूले भिडहरूको सामानको सूचीको खोज तलास गरिसकेका थिए किनभने तिनीहरूले जाने कि त्यहाँ कतिवटा रोटीहरू थिए हुनसक्छ तिनीहरूले यसद्वारा पाँच हजारजनालाई खुवाइएको आश्चर्यकर्मको फेरि पुनः दोहोरिनेछ भनी आशा गरिरहेका थिए यस समयमा केही कमी मानिसहरू वा भिडको लागि केही धेरै रोटीहरू थिए अँ यी रोटी, रोटी कसँग थियो हामी जान्दैनौँ केही अजान व्यक्तिसँग के थियो यद्यपि हामीले तिनी को थिए भन्ने कुरा थाहा नपाए तापनि उसले कुनै दिन आफ्नो इनाम गुमाउने छैन यस दृष्टान्तमा तिनीहरू खाली नाङ्गो भुइँमा बसे जब पाँच जनालाई खुवाउँदा हरियो घाँसे चौरमा बसेका थिए अनि त्यहाँ कतिवटा माछा थिए यसले खाली यही भन्छ अलिकता ससाना माछाहरू सङ्ख्या वास्तवमा महत्त्वपूर्ण छैन र उहाँ माछाहरू गनिरहनु भएको छैन जब परमेश्वर यसमा हुनुहुन्छ तपाईँ थाहा पाउनुहुनेछ त्यहाँ सधैँ अधिक ज्यादा मात्र हुन्छ चाहे उहाँले पाँच हजार र चार जनालाई खुवाउनु भएको होस् उहाँले खालि केही खाजा नास्ता मात्र दिनुहुन्न तर पुरा पेट अगाऊ जेलसम्म भोजन दिनुहुन्छ यदि हामी कहीँ कतै त्यहाँ एकजना स्त्री र एकजना बच्चा थप्छौँ भने त्यहाँ खुवाइएको मानिसको सङ्ख्या करिब बाह्र हजार जति थिए आगे पद दसमा भनिएको छ अनि उहाँ आफ्नो चेलाहरूसित तुरुन्तै ढुङ्गामा पसेर दल मनुथाका जिल्लाहरूमा आउनुभयो दल मनुथाको स्थान निर्धारण बिल्कुल सही तरिकामा तोक्न सकिन्न स्पष्ट छ कि यो गालिल समुद्रको किनारमा थियो र त्यहाँ पुग्न तिनीहरूले गालिलको समुद्र पार गर्नु परेको थियो त्यसको अर्थ हो तिनीहरू पश्चिमीतिर आए तिनीहरू डुङ्गामा चढेर यात्रा रा मा मा रा गरे र यो स्पष्ट छ कि त्यो विशेष स्थान उत्तर पश्चिम किनारमा पर्दथ्यो अहिले उहाँलाई मार्न खोज्ने षड्यन्त्रकारीहरू उहाँको पिछा लाग्छन् पद एघारदेखि पन्ध्रमा भनिएको छ अनि फरिसीहरू आए र उहाँलाई परीक्षा गरेर स्वर्गीयबाट एउटा चिन्ह खोज्दै उहाँसित सवाल गर्न लागे औ आफ्ना आत्मामा लामो सास लिएर उहाँले भन्नुभयो यस पुस्ताले किन चिन्न खोज्दछन् म तिमीहरूलाई साँच्चै भन्दछु यस पुस्तालाई कुनै चिन्ह दिइने छैन औ उहाँले तिनीहरूलाई छोडेर डुङ्गाभित्र पछि उता पारिपट्टि जानुभयो औ तिनीहरूले रोटी लैजान बिर्सेछन् र डुङ्गामा तिनीहरूसित केवल एउटै मात्र रोटी थियो उहाँले तिनीहरूलाई यसो भन्दै कडा आज्ञा दिनुभयो तिमीहरू फरको खमीर र हेरोदको खमीरदेखि बच्छ यहाँ शास्त्रमा खमिरले गलत वा खराब शिक्षाको प्रतिनिधित्व गर्दछ यसको अर्थ कहिले पनि सुसमाचार होइन अनि यहाँ फरिसीहरूको गलत शिक्षाको बारेमा उहाँ तिनीहरूलाई चेतावनी दिइरहनु भएको छ पद अठारमा भनिएको छ आँखा भए तापनि तिमीहरू देख्दैनौ औ कान भए तापनि तिमीहरू सुन्दैनौ औ के तिमीहरूलाई याद छैन अभाग्यवश त्यहाँ थुप्रै विश्वासीहरू भनाउँदा छन् जसले सालौँदेखि बाइबल पढ्छन् सन्देश सुन्छन् तापनि तिनीहरू उही अवस्थामा छन् कारण तिनीहरू वचनलाई अभ्यासमा लागु गर्दैनन् वा काम गर्न दिँदैन दे तिनीहरूसँग कान छ तर सुन्दैनन् आगे पद उन्नाइसदेखि एकैसम्म भनिएको छ मैले जब पाँचवटा रोटी ती पाँच हजारका बीचमा भाँचेथे तब कति डालो टुक्रा टुक्री तिमीहरूले उठाएथ तिनीहरूले उहाँलाई भने बाह्र चार हजारका बीचमा तब कति डालो टुक्राहरू तिमीहरूले उठायौ तिनीहरूले उहाँलाई भने सात उहाँले तिनीहरूलाई भन्नुभयो के तिमीहरू अझ बुझ्दैनौ परमेश्वरको वचन जीवनको रोटी हो किनभने यसले उहाँलाई प्रकट गर्दछ हामी निरन्तर बाइबल अध्ययन गर्नुपर्छ मनन गर्नुपर्छ र झुट्टा शिक्षाबाट होसियार हुनुपर्छ म सोच्दछु कि उहाँले यहाँ दिनुभएको शिक्षामा हामीलाई स्पष्ट हुनुपर्छ यसपछि पद बाइसमा भनिएको छ अनि उहाँहरू बेचसाइदामा आउनुभयो औ मानिसहरूले एउटा अन्धा मानिसलाई उहाँका ल्याए र त्यसलाई चुनुहोस् भनी विन्ति गरे यहाँ हामी अर्को हाम्रा प्रभुको अति नै एक उल्लेखनीय आश्चर्य कर्मको देख्छौँ उहाँले तिनीहरूका निवेदनको उसको आँखा छुइदिनु भएर सहमत हुनु भयो तर यो कुराको ध्यान दिनुहोस् कि उहाँले अन्ध मानिसलाई सहरबाट बाहिर लानुभयो के व्यसेदा जहाँ धेरै जसो उहाँले आफ्ना आश्चर्य आश्चर्यकर्महरू गर्नुभएको थियो त्यो स्थान नाशरत जस्तो भएको थियो जहाँ उहाँले कति पनि आश्चर्य कर्महरू गर्न सक्नु भएन निश्चय नै थुकमा डक्टरी वा चिकित्सा सम्बन्धी महत्त्व छैन तर प्रभुले यस व्यक्तिको विश्वास बढाउनलाई यो माध्यमको प्रयोग गर्नुभयो यस कुरालाई पढौँ र यहाँबाट आत्मिक सत्यताको सिकाउँ पद तिसदेखि छब्बिसमा भनिएको छ उहाँले त्यस अन्धा मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनुभयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखेर त्यसलाई सोध्नुभयो के तिमी केही देख्दछौ अनि माथितिर हेरेर त्यसले भन्यो म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्दछु तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र रा त्यसले ढिट लगाएर हेऱ्यो र जिउका त्यउँ भयो र सबै थोक छर्लङ्गै देख्न लाग्यो औ उहाँले त्यसलाई गाउँतिर नपस्नु है भने त्यसका घरमा पठाउनु भयो बेतशेदाको यो स्थानमाथि मती एघार अध्येको एक्काइस पद अनुसार पहिल्यै दण्डको घोषणा गरिसकेका थिए अहिले यस आश्चर्य कर्ममा केही त्यस्तो कुरा छ जुन हामीले होसियारपूर्वक हेर्नुपर्छ उहाँले किन यो विधिको प्रयोग गर्नुभयो के उहाँले यस व्यक्तिको आँखा अरू बेला जस्तै खोलिदिन थियो निश्चय नै उहाँले सक्नुहुन्थ्यो उहाँले यस व्यक्तिलाई आरम्भमै देख्ने बनाउन सक्नुहुन्थ्यो त्यस व्यक्तिको निम्ति पाठ छ र यहाँ हाम्रो निम्ति पनि पाठ छ यस अन्ध व्यक्तिको चङ्गाईको घटनामा तीन तहहरू छन् पहिलो तह अन्धोपना हामी पहिले आत्मिक रूपमा अन्धा थियौँ त्यस अन्धो व्यक्ति जस्तै हामी भन्न सक्छौँ एकपल्ट म अन्धो थिएँ तर अहिले देख्न सक्छु तर यो कुराको तपाईँ नोटिस गर्नुहोस् कि उसले खालि आंशिक रूपमा मात्र दृश्य पाए र खाली मर्कुसले मात्र हामीलाई यो कुरा भन्छन् अनि दोस्रो तह आंशिक रूपमा दृश्य के यो आज हाम्रो अवस्था होइन र पहिलो कोरन्ती त अध्यायको बाह पदले भन्छ अहिले हामी ऐनामा धमिलोसँग देख्छौँ तर त्यस बेला चाहिँ मुखामुख गरेर मित्र अहिले हामी ऐनामा धमिलोसँग देख्छौँ त्यहाँ थुप्रै आत्मिक कुराहरू छन् प्रश्नसँग म बुझ्दिन म मा केही मात्र जान्दछु तर अन्तमा जब हामी उहाँको उपस्थितिमा आउँछौँ बेला चाहिँ पुरा बुझ्नेछौँ म निश्चय नै खुसी छु जब म उहाँको उपस्थितिमा आउनेछु त्यस बेला म हरेक कुरा थाहा पाउन गइरहेको छु अनि तेस्रो तह पूर्ण दृश्य तेस्रो स्टेज चाहिँ पूर्ण दृश्य हो जब हामी उहाँको उपस्थितिमा आउनेछौँ हामी पूर्ण आत्मिक दृश्य पाउनेछौँ र त्यसै बेला हामी वास्तवमा देख्न सक्नेछौँ तपाईँ यो कुराको ध्यान दिनुहोस् कि जब हाम्रा प्रभुले सिद्ध्याउनुभयो सबै कुरा उहाँले यस व्यक्तिलाई पूर्ण रूपमा निको पार्नुभयो बिल्कुलै पूर्ण रूपमा आंशिक रूपमा मात्र होइन यसरी नै जब तपाईँ र म एक दिन उहाँको उपस्थितिमा हुनेछौँ हामी पूर्ण रूपमा हरेक वास्तविकता हरेक रहस्यका कुराहरू जान्नेछौँ यसपछि पद सत्ताइसमा भनिएको छ अनि येसु र उहाँका चेलाहरू सिजरिया फिलिपीका गाउँहरूमा आउनुभयो र बाटोमा उहाँले आफ्ना चेलाहरूलाई यसो भनेर सोध्नुभयो मानिसहरूले म मा को हुँ भनी भन्दछन् यहाँ महत्त्वपूर्ण कुरा यसु को हुनुहुन्छ हो येसुले जान्न चाहनुभयो कि उहाँ को हुनुहुन्छ भन्ने बारेमा मानिसहरूको विचार धारणा छ यसु को, को हुनुहुन्छ संसारका हरेक मानिसहरूको लागि यसभन्दा अरू मुख्य प्रश्न नै छैन मित्र यो प्रश्न आज धेरै क्रिस्चियन भनाउदारका निम्ति पनि हो के तपाईँलाई थाहा छ यु तपाईँको को, को हुनुहुन्छ तर याद राख्नुहोस् उहाँलाई थाहा पाएर चिनेर काफी छैन तर के हामीले उहाँलाई आफ्नो व्यक्तिगत जीवनमा उद्धारकर्ताको रूपमा ग्रहण गरेका छौँ के उहाँलाई आफ्नो व्यक्तिगत जीवनमा अनुभव गरेका छौँ मित्र यो चाहिँ महत्त्वपूर्ण कुरा हो निम्न पदमा मानिसहरूको विचारधाराको चेलाहरूले उहाँलाई भन्छन् पद अठाइसमा अनि तिनीहरूले उहाँलाई भने बत्तिसमा दिने युहना अरूहरूले एलिया तर अरू कोहीले अगम वक्तहरूमध्ये एकजना उहाँको व्यक्तिको सम्बन्धमा त्यहाँ थुप्रै अन्यलताहरू थिए सबै विचार उच्च थिए तर उहाँ को हुनुहुन्छ मा वा भने वास्तविकताको थाहा वा गर्न चाहिँ असफल रहे अनि आज यसोको सम्बन्धमा मानिसको यो सबभन्दा गलत विचार हो पद उन्तिसमा भनिएको छ तब उहाँले तिनीहरूलाई सोध्नुभयो तिमीहरू चाहिँ म को हुँ भनी भन्दछौ पत्रुषले उत्तर दिएर उहाँलाई भने तपाईँ ख्रिस्ट हुनुहुन्छ यो उहाँको सेविकाको पहिलो स्थितिको लागि अन्तिम परीक्षण हो तिनीहरू अहिले येसु क्रुसमा जानुहुने छ महिना अवधिभित्रमा छन् अर्थात् येसु क्रुसमा जाने समय छ महिना मात्र थियो पत्रुसले बिल्कुल सही जवाब दिए मर्कुसले हामीलाई खाली अङ्गीकारको एक टुक्रा वा खण्ड मात्र दिन्छन् ख्रिस्ट नाउँ होइन ना। येसु उहाँको नाउँ हो ख्रिस्ट उपाधि हो हिब्रू भाषामा यो मसी थियो जुनको अर्थ हो अभिषेक जन यस उपाधिले पुरानो नियमको सबै धनी अर्थको भेला गर्दछ यो सिद्धता वा पूर्णता सहितको खण्ड हो मिका पाँच अध्ययको दुई यसैया सात अध्यको चौध भजनसँग दुई अध्ययको दुई अनि भजनसँगकै पैँतालिस अध्ययको छ र सात अनि मलाखी तिन अध्ययको एकसँग तुलना गर्नुहोस् यिनीहरू पुरानो नियमको धेरै पदहरूमध्ये केही पदहरू हुन् यसु परमेश्वरको प्रकट गर्न आउनुभयो पिस्मा भनिएको छ अनि उहाँले तिनीहरूलाई यसो भनेर कडा आज्ञा दिनुभयो तिमीहरूले मेरो विषयमा कसैलाई नभन्नु किन यो अनौठो निर्देशन तिनीहरूले सुसमाचार कथा पूर्ण भैजलसम्म पर्खनु परेको थियो अर्को पदको कुरालाई ध्यान दिनुहोस् पद एकतिसमा भनिएको छ औ मानिसको पुत्रले धेरै दुःख भोग्नु र बुढा प्रधानहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार हुनु र मारिनु र तिन दिनपछि पुनरुत्थान हुन आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो यसोले आफ्नो व्यक्ति आफ्नो उद्धारको काम बाहेक प्रकट गर्नु भएन उद्धार उहाँ को हुनुहुन्छ र के गर्नुभयो त्यस कुरामा आश्रित हुन्छ तिनीहरूको तालिमको अन्तिम स्थिति यहाँ आरम्भ हुन्छ यो सिजरिया फिलिपीमा उहाँले तिनीहरू कहाँ आफ्नो क्रुसको प्रकट गरिदिनुभयो पद बत्तीसमा भनिएको छ उहाँले यो कुरो प्रश्नसँग भन्नुभयो तर पत्रुसले उहाँलाई एकातिर लगेर हकार्न लागे अहिलेसम्म पनि तिनीहरू यसको ग्रहण गर्न तयारी थिएनन् यो नै सिमन पत्रुषले भनेका सबभन्दा गलत कुरा थियो पद तेतिष्मा भनिएको छ तर फनक्क फर्केर उहाँले आफ्नो चेलाहरूलाई हेरेर पत्रुषलाई यसो भनेर हप्काउनुभयो ए सैतान मबाट हटिजा किनकि त परमेश्वरको होइन तर मानिसहरूको कुरामा ध्यान दिने रहेछ यसुले यो कथनको लागि शैतानलाई दोष लगाउनुभयो कारण पत्रुष स्वयं शैतान थिएनन् तर सैतान तिनमा भएर यो कुरा गरिरहेका थिए अर्थात् सैतानले पत्रुसद्वारा येसुको उद्धारको क्रुसको मृत्युलाई रोक्न कोसिस गरिरहेको थियो आगे आगेपद चौतिसदेखि अडतिसमा भनिएको छ औ आफ्ना चेलाहरूका साथमा भिडलाई आफू काम बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो कोही मानिसले म मा पछि लाग्न इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ र मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुन्छ किनकि मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ किनकि यस व्याविचारी र पापी पुस्तामा जो म र मेरा वचनदेखि शर्माउँछ मानिसको पुत्र पनि आफ्ना पिताको ऐश्वर्यमा पवित्र दुध गणहरूसित आउँदा त्यसदेखि छ प्रभु यशुले आफ्नो उद्धारको काम भन्दा आफ्नो व्यक्तिको प्रकट गर्नुहुन्न पत्रुषले उहाँ को हुनुहुन्छ भन्ने कुराको अङ्गीकार गरेपछि अनि तिनीहरूले उहाँलाई निश्चय नै चिने उहाँले तिनीहरूलाई तुरुन्तै भन्नुभयो पद एकतिसमा औ मानिसको पुत्रले धेरै दुःख भोग्नु र बुढा प्रधानहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार हुनु र मारिनु र तिन दिनपछि पुनरुत्थान दिन हुन आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउनु भयो त्यसपछि उहाँले अहिले भर्खरै माथि उद्धित गरिएका अनुच्छेदको दिनुहुन्छ उहाँ उद्धारको शर्तको राखिरहनु भएको छैन तर उद्धार पाइसकेका जनहरूको अवस्थाको भनिरहनु भएको छ बस यसैको बारेमा उहाँ यहाँ भनिरहनु भएको छ पद सैतिसको खण्डमा उहाँ भन्नुहुन्छ जो म र मेरा वचनदेखि शर्माउँछ जो म र मेरो वचनदेखि शर्माउँछ मित्र आज तपाईँ कुन खालको विश्वासी ख्रिस्टियन हुनुहुन्छ के तपाईँ त्यो एकजन हुनुहुन्छ जो उहाँलाई थाहा गरेर चिनेर अनुभव गरेर सेवा गर्नुहुन्छ र उहाँलाई महिमा गर्न प्रयत्न गर्नुहुन्छ म एकपल्ट येसुको यो कथनलाई दोहोऱ्याइदिन्छु यसमा आफैलाई दाज्नुहोस् चौतिस पदेखि अडतिसमा भनिएको छ औ आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो कोही मानिस म मा पछि लाग्न इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ र मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुन्छ किनकि मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ किनकि यस व्याविचारे र पापी पुस्तमा जो म र मेरा वचनदेखि शर्माउँछ मानिसको पुत्र पनि आफ्ना पिताको ऐश्वर्यमा पवित्र दुध गहनसित आउँदा त्यसदेखि शर्माउने छ दर्शक साथीहरू मर्कुस आठ अध्यायमा हामीले केही महान् आश्चर्यकर्महरूको वर्णन देख्छौँ यी कुराहरू हामीले येशु ख्रिष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गरौँ भनेर लेखिएका हुन् हाम्रा प्रभुले गर्नुभएका यी आश्चर्यकर्महरूले हामीलाई ढुक्क बनाउँछ किनकि उहाँ विजेता हुनुहुन्छ अब येशु नै ख्रिष्ट हुनुहुन्छ भनी विश्वस्त भए तिनीहरू उहाँको दु बारेमा सुन्न सहन सक्छन् जसको सूचना उहाँले तिनीहरूलाई दिन सुरु गर्नुभयो यहाँनिर उहाँले दोष हेर्नुहुन्छ जसमा हामी भन्छौँ अनि गर्छौँ जसबारे हामी आफै अनभिज्ञ हुन्छौँ अनि हामी कस्ता आत्मा भएकाहरू हौ जान्दैनौँ मानिसको ज्ञान अभिज्ञ वा मूर्खतापूर्ण छ जसले दैवीय परामर्शलाई सीमित गर्ने बहाना गर्छ पत्रुसले ख्रिसको राज्यलाई ठिकसँग बुझ्न सकेनन् त्यहाँ ठुला ठुला भिडहरूले अनेक प्रकारको सहायताका निम्ति यसुलाई हेरिरहेका थिए उहाँलाई पछ्याइरहेका थिए उहाँलाई घेरिरहेका थिए हरेक जन यही जान्ने धुनमा थिए कि उहाँले तिनीहरूका रोगहरू निको पारिदिनुहुन्छ कि यदि तिनीहरूले उहाँलाई अर्थात् यदि तिनीहरूले उहाँले तिनीहरूका आत्मिकी रोगहरू निको हुन्छ कि भनी पछ्याएको भए तिनीहरूले शरीरको रोग पुरा गर्न खोज्दैनन् थिए जब ख्रिससँग स्वर्गमा खुसी पाइन्छ भने उहाँको निम्ति सांसारिक जीवन गुमाउनु पनि केही जस्तो नमान्नु पर्ने पापमा सारा संसार हात पार्नुभन्दा पापको कारण आत्मालाई उजाड पार्नुभन्दा ख्रिससँग अनन्त राज्यमा पस्न रुचाउँथे आज हामी हरेकले यो विचार गर्नुपर्नेछ कि मैले ख्रिसलाई विश्वासको कुन आधारमा पछ्याउँदैछु हुन त हामी सबैले नै उहाँलाई विश्वासको आधारमा पछ्याइरहेका छौँ तर हाम्रो विश्वासको आधार के हो कहीँ हाम्रो विश्वासको आधार कमजोर कुराहरूमा त अडिएको छैन हाम्रो विश्वासको आधार के हो हाम्रो आशा के हो यसुलाई पछ्याउनु भनेको आफ्नो क्रुस उठाएर उहाँको पछि लाग्नु क्रुस उठाउनु भनेको मर्न तयार हुनु भनेको हो प्रभु यसुले बिमारको प्रकार हेरेर निको पार्ने निर्णय गर्नु भएन उहाँको सामु हरेक किसिमका बिमारीहरू ल्याइयो अनि उहाँले सबैलाई निको पारिदिनु भयो अनि हरेक किसिमको रोगी बिमारीहरूलाई निको पारेर उहाँले तिनीहरूलाई हरेक किसिमको पाप क्षमा गर्न सक्नुहुन्छ वा तिनीहरूका हरेक किसिमको आत्मिक रोगहरू निको पार्न सक्नुहुन्छ अर्थात् सक्छु भनी देखाउँदै हुनुहुन्थ्यो प्रिय मित्र हाम्रा प्रभुले हाम्रा रोग बिमारहरू अथवा शरीरका बिमारहरू मात्र निको पार्नुहुन्न तर उहाँले हाम्रो आत्मिक मानसिक र भावनात्मक रोगहरू पनि निको पार्न सक्नुहुन्छ तर हाम्रो विश्वासको मूल आधार चाहिँ आत्मिक हुनपर्छ चा। हाम्रो वास्ता सबैभन्दा बढी आत्माको निम्ति हुनुपर्छ प्रभुले सोध्नु भएको प्रश्न याद छ तपाईँलाई सारा जगत हात पारेर आत्मा चाहिँ गुमायो भने के लाभ आउँ छोटो प्रार्थनासित आजको अध्ययनलाई समाप्त गरौँ सर्वशक्तिमान परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि तपाईँले दिनुभएको वचनलाई सही अर्थमा बुझ्नलाई हामीलाई सहायता गर्नुहोस् र प्रभु आजको अध्ययनमा भाग लिनुहुने कति प्रियजनहरू यदि दुःख कष्टमा छन् भने उनीहरू अभाव र हेला अवस्थामा छन् भने प्रभु उनीहरू समस्याले जेलिएका छन् भने सबै कुरोबाट छुटकारा दिनुहोस् येसुको नाउँमा येसुको रगतमा यो बिन्ती बिछाउँदछु पिता सुनिग्रहण गर्नुहोस् आमेन मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट सिक्स फाइभ थ्री सिक्स जिरो नाइन फोर फाइभ नाइन अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान सिक्स नाइन